हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अबिराम इन्क्युबेटरमा स्वागत छ। आजको यस भिडियोमा हामीले सुकुटी मेसिन बनाउनको लागि के सामानहरु चाहिन्छ भनेर कम्प्लिट सेट देखाउँदै छौं। त्यसैले तपाईले पुरै भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यससँग सम्बन्धित चासो लाग्छ भने आफैले सुकुटी मेसिन वा ड्रायर बनाउन चाहनुहुन्छ भने साथीहरु, यो भन्दा पहिले मैले तपाईहरुलाई कम्प्लिट इन्क्युबेटर सेटको भिडियो अपलोड गरेको छु। त्यो हेर्न सक्नुहुन्छ। त्यो हेर्नको लागि आई बटन वा डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। त लागौं आजको भिडियोमा यो सुकुटी मेसिनको लागि के सामान चाहिन्छ भनेर। सबसे पहिले हामीलाई कन्ट्रोलर चाहिन्छ। यस्तो खालको कन्ट्रोलर प्याकिङ आउँछ ओरिजिनल भर्जनको। त्यसपछि यसमा बक्स आउँछ। तपाईले यसलाई बक्सलाई सेट गर्नुभयो भने यस्तो बन्न जान्छ। यस्तो खालको हुन आउँछ। तपाईले त्यो आफैले गर्नुपर्ने हुन्छ। हैन भने बिना यो कभर पनि तपाईले लगाउन सक्नुहुन्छ। यो यसलाई लगाउनु भयो भने यस्तो देखिन्छ। मैले तपाईलाई स्याम्पल देखाएको। यो चाहिँ दुलो गरेको छु। तपाईले तार तताएर दुलो गर्न सक्नुहुन्छ। तपाईसँग सोल्डरिङ आइरन छैन भने सोल्डरिङ आइरनले गरेको कारणले यस्तो खालको देखिएको यो कन्ट्रोलर भइहाल्यो। त्यसपछि तपाईलाई यसलाई चलाउनको लागि 12 भोल्ट चाहिन्छ। 12 भोल्टको लागि 2 एम्पियर को तपाईले देख्दै हुनुहुन्छ 2 एम्पियर। यो 2 एम्पियर को एडाप्टर आउँछ। चार्जर भनेर पनि भन्छ। यो विशेष गरेर डिश होम वा वाइफाई को जुन राउटर हुन्छ त्यसमा नि लाग्छ। यो चाहिन्छ। यसलाई यस्तो खालको पिनमा तपाईलाई सजिलोको लागि टिसी प्लग यसरी डीसी सकेट भन्छ यो। तपाईले यो जोडेर चलाउन सक्नुहुन्छ र लाइन दिन सक्नुहुन्छ यसमा र अन हुन्छ। त्यसपछि तपाईलाई यो अड्याउनको लागि यस्तो खालको बक्स टाइप सकेट भन्छ यसलाई। बक्स टाइप सकेट आउँछ। यो लगाउन सक्नुहुन्छ ताकि तपाईले सजिलै एकै ठाउँमा एउटै पावरबाट चलाउन सक्नुहुनेछ भनेर। त्यसपछि त्यसलाई यो बक्समा लाइन दिनको लागि यस्तो खालको तारहरु आउँछ। तार 2.5 मिटर देखि 3 मिटर सम्म रहन्छ। यो तारले तपाईलाई इनफ हुन्छ। यो तार भइसकेपछि तपाईलाई यस्तो खालको टु पिन टप एकदमै राम्रो खालको छ। यो प्राचीको हो। यस्तो खालको आउँछ टु पिन टप। एकदमै हेभी छ साथीहरु यो। किन भन्दाखेरि अरु नर्मल कम्पनीको मैले प्रयोग गर्दिन। राम्रो खालको सकेसम्म प्रयोग गर्छु। र त्यसपछि यति भइसकेपछि यसलाई यो तपाईले होल्डर लगाउनु पर्ने हुन्छ। यसमा नि प्राचीको एक्सपोको छ। एकदमै राम्रो छ। सकेसम्म मैले प्राचीको बिक्री वितरण गर्छु। प्राचीको क्वालिटी एकदमै राम्रो भएको कारणले यो नेपाल मेड हो है साथीहरु। यो नेपालमा बनेको हो। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेड इन नेपाल भनेर देख्दै हुनुहुन्छ। एकदमै राम्रो छ। नेपाली प्रोडक्टहरु पनि एकदमै राम्रो हुन्छ। यसरी दुईटा आउँछ तपाईलाई। र त्यसपछि तपाईलाई यो फ्यान 4 इन्चीको पावरफुल फ्यान छ। यो डीसी फ्यान हो। हत्तपत्ती बिग्रिदैन। क्राफ्ट फ्यान हो। यो 3 वाटको फ्यान हो। मैले अस्तिको भिडियोमा तपाईलाई फ्यानको बारेमा डिस्क्राइब गर्दाखेरि यसको वाटेज 3 वाट निकालेर देखाएको छु। कसरी वाटेज निकाल्ने भनेर। यो हत्तपत्ती बिग्रिदैन। लङ टाइम चल्छ। एकदमै राम्रो तरिकाले चल्छ र टिकाउ पनि छ। यो फ्यान 12 भोल्टमा अपरेट हुन्छ र तपाईले सिधै एसीमा लगाउनु भएन है साथीहरु। त्यो फ्यानको भिडियो पनि हेर्न सक्नुहुन्छ। यति सामान भएपछि तपाईले करिब जोड्न सक्नुहुन्छ र तपाईलाई यो कंगारू लेखेको पीवीसी इन्सुलेसन टेप एकदमै हाई क्वालिटीको राम्रो खालको हो। नर्मल सामान भन्दा यो राम्रो टेप छ। यो कंगारू लेखेको टेप तपाईलाई यसमा आउँछ। यति यो ड्रायर मेसिनको सेटमा यति आउँछ। र तपाईले यो भन्दा अघिल्लो भिडियोमा पनि यही सेट मैले देखाएको थिएँ। यो टेम्परेचर मिटर हो भनौं न। टेम्परेचर मिटर W1200 नानो। यिनीहरुको बारेमा विभिन्न किसिमका मैले भिडियोहरु बनाएको छु। वायरिङ सेटिङ र तपाईले ती भिडियोहरु हेरेर तपाईले रेफरेन्स लिन सक्नुहुनेछ। तपाईलाई गाइड गर्नेछ ती भिडियोहरुले के हुन्छ वास्तवमा मूल्य सहितको पनि मैले भिडियो बनाएको छु। त्यस्तै तपाईले मैले रिभ्यू गरेको मेसिन छ। त्यो रिभ्यू गरेको मेसिन पनि हेर्न सक्नुहुन्छ। त्यसमा तपाईलाई कसरी प्रयोग गरेको छ, कसरी बनाएको छ भनेर तपाईलाई सजिलै तपाईले अनुमान लगाएर आफैले बनाउन सक्नुहुनेछ। साथीहरु, मैले विभिन्न किसिमका सामानहरुको तपाईलाई लिस्ट सहित भिडियोमा तपाईलाई बताइसकेको छु। यदि तपाईहरुलाई कुनै सामान चाहिन्छ भने इन्क्युबेटर बनाउनको लागि वा
ह्याचिङ मेसिन बनाउनको लागि वा ब्रुडर बनाउनको लागि यसबाट तपाईँले ब्रुडर पनि बनाउन सक्नुहुनेछ। त्यस्तै यसबाट सुकुटी मेसिनको सेट हो खासमा यो। यसबाट विभिन्न किसिमका कामहरू गर्न सक्नुहुनेछ। त्यो काम गर्नको लागि तपाईँलाई यो सामान चाहिन्छ र यो सामानको मूल्य कति पर्छ भनेर तपाईँलाई जिज्ञासा लाग्छ भने यो कम्प्लिट सेट हामीले 1500 रुपियाँमा दिन्छौँ। तपाईँलाई मैले मूल्य खुलस्त पारिदिएँ। 1500 रुपियाँमा कम्प्लिट सेट पाउनुभयो। त्यसपछि काठमाडौँभरि तपाईँलाई डेलिभरी दिनु पऱ्यो भने हामीले 100 रुपियाँ लिन्छौँ र बाहिर पठाउनु पऱ्यो भने सकेसम्म तपाईँको साथीभाइ मार्फत मगाउनु भयो भने सजिलो हुन्छ। हैन भने डेलिभरी चार्ज समेत पठाइदिनु भयो भने हामीले 1600 प्लस तपाईँको डेलिभरी चार्ज सहित हामीले यो सामान दिन सक्छौँ। र साथीहरू तपाईँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ वा तपाईँले सिधै त्यो उसमा डिस्क्रिप्सन बक्समा पनि पाउनु सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। केही जिज्ञासा वा टिका टिप्पणी छ भने वा केही तपाईँलाई प्रश्नहरू छ भने त्यो पनि लेख्न सक्नुहुन्छ वा सिधै कल गर्न सक्नुहुनेछ। व्हाट्सएप नम्बर एनटिसीमा छ, बाँकी एनसेलमा पनि कल गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।